कम लगानी र थोरै जग्गाबाट पनि मनग्गै आम्दानी गर्न सकिने भएपछि नवलपरासी देवचुलीका कृषकहरू अहिले च्याउ खेतीमै आबद्ध हुन थालेका छन्। अझ च्याउ खेती गरेका कृषकहरूलाई अरू कृषि उपजको जस्तो बजार नै नपाइने हो कि भन्ने चिन्ता पनि छैन। यस्तै यस्तै कारणले गर्दा च्याउ खेती सुरु गरेको 4 महिना नपुग्दै हौसिएका छन् देवचुली 2 का कृषक तेज बहादुर पुन। 40 वर्षीय पुनले 3 वर्ष अघि नै च्याउको बिउ उत्पादन गर्दै आए पनि व्यावसायिक रूपमा च्याउ खेती सुरु गरेको भने 4 महिना पनि भएको छैन। 10 कट्ठा जग्गा भाडामा लिएर खेती गर्न थालेका पुनको 13 लाखको लगानी भए पनि 3.5 महिनामै 8.5 लाख बराबरको च्याउ बिक्री भइसकेको छ। 13.5 लाख रुपियाँ खर्च भएको छ अहिलेसम्म। मैले लगभग 7,500 केजी जति यो निकाले होला, 1,000 केजी जति चाहिँ भाउ नपाएको हुनाले आफन्तलाई दिने सुकाउने गरेँ भने 6,500 जति केजी चाहिँ मैले यसमा बिक्री गरिसकेका छु। आजसम्म मैले 8,20,000 रुपियाँको बिक्री गरेँ। देवचुलीका तेज बहादुर त नवलपरासीमा च्याउ खेती गर्ने एउटा उदाहरण मात्र हुन्। नवलपरासीमा यसअघि सबैभन्दा पहिला मध्यबिन्दु नगरपालिकाको टिकुली टारमा व्यावसायिक च्याउ खेती गरिसकेको छ। यहाँका अधिकांशले धेरै थोरै व्यावसायिक रूपमा च्याउ खेती गरेका छन्। जिल्ला कृषि विकास कार्यालय नवलपरासीका योजना अधिकृत श्रीकान्त घिमिरेका अनुसार अहिले नवलपरासीको रामग्राम, सुनवल, बर्दाघाट, सरावल, पालहीनन्दन, दुम्कीवास, बेनी मणिपुर, कावासोती, देवसुली लगायतका क्षेत्रमा व्यावसायिक च्याउ खेती हुँदै आएको छ। नवलपरासीमा गत आर्थिक वर्षमा 130 मेट्रिक टन च्याउ उत्पादन भएको जिल्ला कृषि विकास कार्यालयले जनाएको छ। विगतमा निर्वाहमुखी खेतीमा सीमित रहेका यहाँका कृषक च्याउ खेती सुरु गरेसँगै लोभ लाग्दो जीवनस्तर जिउन थालेका छन्। किसानहरू च्याउ खेतीमा आकर्षित भएका छन्। उनीहरूले थोरै क्षेत्रफलमा पनि च्याउ खेती गरेर आफूलाई त्यसमा आम्दानी लिन, त्यसबाट आम्दानी लिन सफल भएका छन्। किन भन्दा यो थोरै क्षेत्रफलमा नि बढी उत्पादन आउन सक्छ। सरकारी सहयोगमा कृषि विकास कार्यालयले च्याउ खेती गर्ने किसानहरूलाई बिउमा 50% अनुदान दिन थालेपछि च्याउको व्यावसायिक खेती बढेको जिल्ला कृषि विकास कार्यालयले जनाएको छ। तर स्थिर बजार भाउ नहुँदा कहिलेकाहीँ भने च्याउ खेती गर्ने किसानहरू मर्कामा पर्दै आएका छन्। नवलपरासीका बजारमा च्याउ खुद्रा प्रति किलो 220 देखि 250 रुपियाँसम्म बिक्री हुँदै आएको छ। सगरमाथा टेलिभिजनका लागि नवलपरासीबाट रामकुमार श्रेष्ठको रिपोर्ट।